आ, नमस्कार आजको नयाँ टपिकमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ आज रहेको छ इपिएस टपिक बुक अन्तर्गतको युनिट टुवेल्भ सिप इग्वा फ्याङ्न यापे यागुकी इस्यो अस्पतालको छेउमा औषधि पसल छ यो पाठको रहेको रिडिङ क्वेसनहरूको सोलुसन गर्नेछौँ र आजको यो टपिक सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला गर जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ ल अब सुरु गरौँ आजको विषयवस्तु एक नम्बरदेखि तिन नम्बरसम्म एरिया सा छ साम्बन एक नम्बरदेखि तिन नम्बरको क्वेसनमा भनेको छ थाउम खुरीमुल फोगो आलमाजुन मुन्जाङुल खोरुसिप्सियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ र एक नम्बरको क्वेसन हेरौँ एक नम्बरमा दिएको छ यो सिधा अगाडि अगाडि गइरहेको एरो दिएको छ र यो एरोसँग मिल्ने एन्सर चाहिँ हामीले छान्नुपर्ने हुन्छ र यसको अप्सन नम्बर एकमा दिएको छ थुइरो खासै हो थुई भनेको पछाडि पछाडितिर जानुस् भनेको छ थुरो खासै हो अप्सन नम्बर दुईमा आपुरो खासेयो हो अगाडितिर जानुहोस् र अप्सन नम्बर तिनमा यपुरो खासी हो यप भनेको छेउतिर जानुहोस् र अप्सन नम्बर चारमा दिएको छ साइरो खासै बिचतिर जानुहोस् के हो त यो सिधै अगाडि रा अगाडि गइरहेको एरो दिएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर दुईको आप्रो खासै हो अब क्वेसन नम्बर दुईमा जाउँ दुईमा पनि एउटा फ्याउजी दिएको छ यस्तो खालको क्वेसनहरू इक्जाममा दुईवटा ए एव एउटा आउँछ त्यही भएर यस्तो फ्याउजी फ्यौजी फान पनि इक्जामको लागि इम्पोर्टेन्ट हुने हुनाले हो ध्यान दिएर हेर्नुलाई यहाँबाट पनि धेरैचोटि आइसकेको छ र यसको क्वेसन नम्बर दुईको अप्सन नम्बर एकमा हेरौँ एकमा दिएको छ खाउन्देरो खासै हो खाउन्दे भनेको बिचमा साई भनेको बिच खाउन्दे भनेको धेरै बिच है धेरै धेरैजनाको अथवा धेरै भिडभाडमा चाहिँ भिडभाडको बिचमा चाहिँ खाउन्दे भनिन्छ खाउन्देरो खासै हो भने बिचतिर जानु भयो यो पनि अनि दुईमा चाहिँ ओइन चोकुरो खासै हो ओइन भनेको बायाँतिर जानुहोस् अप्सन नम्बर तिनमा ओरुण चोकुरो खासै हो दायाँतिर जानुहोस् र अप्सन नम्बर चारमा खन्नफ्यानुरो खासै हो खन्नफ्यान भनेको आमुनी सामुनि अथवा पारिपट्टि ठ्याक्कै अपोजिटतिर जानुहोस् भन्नलाई खन्नफ्यानुरो खासै हो र यो चाहिँ सही उत्तर यसको दायाँतिर मोडेको चित्र दिइराखेको छ त्यसले गर्दा यसको सही उत्तर भयो अप्सन नम्बर तिनको अरुण चोकुरो खासै हो अब चाहिँ क्वेसन नम्बर तिन हेरौँ तिनमा पनि एउटा यो फेउजी फान दिएको छ र मुनि झरिरहेको एरो यो सङ्केत दिएको छ र यसको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा उहिरो खा ओल्ला खाँसी हो माथितिर उक्लेर जानुहोस् अथवा चढेर जानुहोस् दुईमा उहिरो नेरे खाँसी हो माथितिर झरेर जानुस् ओर्लेर जानुहोस् तिनमा आर्यरो ओल्ला खासियो तलतिर उक्लेर जानुस् अप्सन नम्बर चारमा आर्य नेरे खासियो तलतिर ओर्लेर जानुस् भनेको छ के हो त यो तलतिर ओर्लेर गइरहेको यो चित्र देखेको छ यो चाहिँ त्यही भएर यसको सही उत्तर भयो अप्सन नम्बर चारको आर्य नेरे खासियो ओके अब अगाडि बढौँ अर्को दिएको छ चार नम्बरदेखि पाँच नम्बरमा दिएको छ थाउम खुरिमुल भोगो फिनखाने थुरखाल खाजाङ आलवाजुन गसुल खोरुसिपछि दिएको चित्र हेरेर खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने खाली ठाउँमा जाने सबैभन्दा मिल्ने शब्द छान्नुहोस् भनेको छ र अब क्वेसन नम्बर चारमा क्वेसन नम्बर चारमा एउटा यो बिल्डिङको चित्र दिएको छ र बिल्डिङको विभिन्न तलाहरूमा चाहिँ नामहरू लेखिएको छ कुन कुन फ्लोरमा कुन के छ भनेर लेखिएको छ अलिकति अक्षर सानो भएर त्यस्तो क्लियर देखिएको छैन यो मुनिको चाहिँ सिक्ताङ हो सिक्ताङ सानो देखिरहेछ अनि माथि चाहिँ ओत खागे यहाँ कपडाहरू र त्योभन्दा माथिको सानो अक्षर लेखिरहेछ र यसको रा, अप्सनहरू यसको क्वेसनहरू कोइसनमा भनिएको छ यो क्वेसनमा गा र न दुईजनाको कन्भर्सेसन दिएको छ र त्यो हामीले पुरा गर्नुपर्नेछ गाले भन्छ सिक्ताङ अध्ययस हो रेस्टुरेन्ट कहाँ हो भनेर क्वेसन गरेको छ र कोही कहाँ हो भनेपछि अब यसको अप्सन हेरौँ अप्सन नम्बर एकमा अप्सन नम्बर एकमा हेरौँ इक्छुङ सय हो इल्छुक भनेको एक तलामा छ भनेको छ एक तलामा छ त छैन नि यहाँ एक तलामा त ओत खागे छ यो ग्राउन्ड फ्लोरमा छैन त्यो सिक्ताङ रेस्टुरेन्ट अनि अप्सन नम्बर दुईमा इछोङ्गी एस हो दुई तलामा छ भनेको छ अप्सन नम्बर तिनमा चिहा इल्छुङ्गी एसयौँ अन्डरग्राउन्ड एक तलामा छ भनेको छ अप्सन नम्बर चारमा चिहा इ छोङ एस सय हो अन्डरग्राउन्ड दुई तलामा छ भनेको छ अन्डरग्राउन्ड एक तलासम्म मात्रै छ र यो चाहिँ सिक्ताङ चाहिँ यता यो अन्डर ग्राउन्डको यतातिर यो एक तलामा चाहिँ यो सिक्ताङ भनेर रह। लेखिरहेको छ यहाँ त्यही भएर यसको सही उत्तर भयो अप्सन नम्बर तिनको चिहा इल्छुङ्गे इस हो। अब क्वेसन नम्बर चार हेरौँ सरी पाँच हेरौँ पाँचमा दिएको छ पाँचको क्वेसनमा पनि एउटा बिल्डिङ दिएको छ र बिल्डिङको विभिन्न कलाहरूमा त्यस्तै सेम बिल्डिङ छ र बाहिर अर्को चाहिँ यो यो हामीले देख्न सक्छौँ यस्तो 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 लोगो भएको चाहिँ जहिले पनि उछेकुक यो सम्झिनु होला यस्तो लोगो आएको आएको यो चाहिँ उछेकुकको लोगो हो यो लोगोबाट हामीले चिन्नुपर्ने हुन्छ लोगोहरू पनि याद गर्नुपर्छ यो टाइपको यो टाइपको लोगो र अब यसमा क्वेसनमा हेरौँ गाले भन्छ यी खन्मु यी खनमुल्य उछेको कि इस्स भनेको छ यी खनमुलले इस उच्छेकु कि इस् यो भवनमा हुलाक कार्यालय उछेगुक भनेको हुलाक अफिस छ भनेर सोधेको छ र अब अप्सनमा हेरौँ अप्सन नम्बर एकमा भनेको छ नेसयो इल्छुङ्गे इसयोग हजुर छ एक तलामा छ भनेको छ चा। चा। चा चा। अप्सन चारमा आनियो अप्सयो खनमुल फाके इसयो छैन भवनको बाहिर छ कहाँ छ त यहाँ चाहिँ उच्च उचाइ यहाँ बाहिर भएको कारणले गर्दाखेरि यसको सबैभन्दा मिल्ने उत्तर भयो अप्सन नम्बर चारमा दिएको आनियो हो खनमुल फाके हो यो खालको क्वेसनहरू लिस्निङमा पनि सोध्ने गर्दछ ए सेम खालको त्यही भएर इक्जामको लागि यो पनि एकदमै इम्पोर्टेन्ट छ नोट गर्नु होला यसको सही उत्तर भयो अप्सन नम्बर चार ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र फेरि हाम्रो भेट अर्को नयाँ च्याप्टरमा हुनेछ धन्यवाद